स्वस्थानी माता, आदरणीय भक्त महानुभावहरू, आज हजुरहरु समक्ष स्वस्थानी व्रत कथा हजुरले सुनाइरहँदा वा सुनिरहँदाखेरि यी कुराहरूलाई ध्यान गर्नुभयो, यी कुराहरूलाई मनन गरेर अगाडि बढ्नुभयो भने हजुरलाई स्वस्थानी कथा सुनाएको, स्वस्थानी कथा श्रवण गरेको पूर्ण फल प्राप्ति हुनेछ। किनकि श्रीमद् भागवतमा हामीले एउटा कथा सुनेका छौँ, धुन्धुकारीको कथा। त्यहाँ गोकर्णजी महाराजले धुन्धुकारीलाई मुक्ति दिलाउनका लागि कथा गर्नुभएको थियो। त्यस कथामा मात्र धुन्धुकारीको मात्रै उद्धार भयो, गाउँभरिका मान्छे सुन्न आएका थिए, तिनको उद्धार भएन पहिलो चरणमा। त्यसकारणले गर्दा कथा सुन्दा र सुनाइरहँदा यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। मैले धेरै ठाउँमा देखेँ, अहिले कथा सुनिराख्दा पनि धेरैले गल्ती गरेको पाएँ र धेरैजनाले फोन गरेर पनि गुरु यो गर्नुहुन्छ कि हुँदैन, यो गर्दा के हुन्छ, यसो गरे के हुन्छ भनेर सोधिराख्नु भएको छ। त्यसकारणले गर्दा ढिलो भए पनि मैले हजुरहरू समक्ष यो भिडियो लिएर प्रस्तुत भएको छु। हजुरले जानेका धेरै कुराहरू मैले भनेको हुनसक्छु, तर केही कुरा हजुरको पनि छुटेका हुन सक्लान्। यदि छुटेका छन् भने त्यो कुरालाई हजुरले आफूमा प्लस गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। सर्वप्रथम हामीले पुस्तकलाई भगवतीकै स्वरूप मान्नु पर्दछ। त्यसलाई एउटा कागजको पान्ना सम्झ्यौँ भने त्यहाँनिर हाम्रो ठुलो भुल हुन्छ। त्यसकारणले गर्दा सम्माननीय कपडा बिछ्याएर अति उच्च आसनमा राख्नुपर्दछ। आफू बस्नुभन्दा उच्च आसन पुस्तकलाई हामीले दिन सक्नुपर्दछ। र जुन वक्ताले कथा भन्नुहुन्छ, जुन वक्ताका लागि तपाईँले बस्ने चकटी आसनहरू दिनुभएको हुन्छ, त्यो अन्य व्यक्तिहरूले प्रयोग गरिदिनु हुँदैन। त्यो आसनमा गएर हर कोही व्यक्ति बसिदिनु हुँदैन। यो कुरालाई पनि हजुरले एकदम ख्याल गर्नुपर्दछ। व्यासपीठ भनेको भगवत पीठ भनेको छ, भगवान्को पीठ भनेको छ। त्यो पीठको हामी सबैले सम्मान गर्नुपर्दछ र त्यस पीठमा बस्ने हर कोही व्यक्तिलाई हामी भगवान् शिवकै रूप मानेर त्यस आसन र त्यस आसनमा बस्ने व्यक्तिको हामीले यथोचित उचित सम्मान गर्नुपर्दछ। यो कुरा हजुरले एकदम ख्याल गर्नुहोला। र यसै गरी हामीले युट्युबको माध्यमबाट कथा सुन्दैछौँ भने धेरैजनाले के गर्नुहुन्छ भने सुरु सुरुको दिनहरूमा पुष्पाञ्जली पनि सुन्नुहुन्छ, तर पछिका दिनमा कथा मात्रै सुन्नुहुन्छ। त्यो गर्नु हुँदैन। नारायणम नमस्कृत्य नरम चैव नरोत्तमम देवीम सरस्वतीम व्यासम ततो जय मुदीरयेत भन्ने वचन छ। अर्थात् भगवान् वेदव्यासले जब ग्रन्थहरू लेख्दै हुनुहुन्थ्यो, पुराणहरू लेख्दै हुनुहुन्थ्यो, हरेक पुराणको आरम्भमा लगभग यो श्लोक लेख्नुभएको छ। अर्थात् हामीले भगवान्लाई नमस्कार नगरिकन, भगवान्का पुष्पाञ्जलीहरू नसुनिकन कहिले पनि यी कथाहरू सुन्नु हुँदैन भनेर त्यहाँ भन्नुभएको छ। त्यस कारणले गर्दा मङ्गलाचरण हामीले सुरुको प्रार्थना मन्त्र र पुष्पाञ्जली अन्तिमको पुष्पाञ्जली अवश्यमेव श्रवण गर्नुपर्दछ। यो भेदलाई हजुरले ख्याल गर्नुहोला। यदि यो नगरिकन गऱ्यौँ भने हामीलाई पूर्ण फलको प्राप्ति हुँदैन र हामीले जहिले सुकै सर्वप्रथम भगवान् श्री गणेश विघ्न विनायक भगवानको स्मरण गर्नुपर्दछ, उहाँलाई सम्झनु पर्दछ। ओम गम गणपतये नमः वा श्री गणेशाय नमः, यो भन्न चाहिँ बिर्सिन हुँदैन। गणेशजीलाई मर्यादा राखेर मात्रै हामीले पुराणको आरम्भ गर्नुपर्दछ। र हामीले स्वस्थानीका 31 अध्याय छन्, त्यसलाई हामीले दैनिक रूपमा सुन्नुपर्दछ। आज एक अध्याय सुन्नुभयो, भोलि दुई अध्याय सुन्नुहोला। अब कथा रोचक लाग्यो, कथामा धेरै लगाव भयो भनेर तीन चार अध्याय एकै दिन सुन्ने यस्तो कर्म गर्नु हुँदैन। हामीले आफूलाई धैर्यता राखेर क्रमैसँग सुन्दै जानुपर्दछ। किनकि यहाँ धैर्यता राख्नलाई, आफ्नो मनलाई एकीकृत गर्नका लागि, मनलाई संयमित बनाउनका लागि व्रतले ठुलो भूमिका खेलेको हुन्छ। त्यस कारणले कहिले चार पाँच अध्याय पनि पढिदिइहाल्ने, कहिले नपढ्ने गर्नु हुँदैन। मनलाई धैर्यता राखेर प्रत्येक दिन एक अध्याय सुन्ने र सुनाउने कर्म गर्नुपर्दछ। र कथा भनिराख्दाखेरि वा कथा सुनिराख्दाखेरि हामीले 15-20 मिनटको समय हुन्छ। त्यो समयमा हामीले मोबाइल फोनहरू स्विच अफ गर्न मिल्छ भने स्विच अफ गरौँ, यदि प्रत्यक्ष हामी कथा सुन्दैछौँ भने। युट्युबमा यदि हजुरले कथा सुन्दै हुनुहुन्छ भने, तपाईँ हामीलाई भगवान्ले 24 घन्टा दिनुभएको छ दिनमा, त्यसमध्ये 23 घन्टा 40 मिनट हामीले संसारलाई दिउँ, तर 20 मिनट माताको कथा सुन्नका लागि आफ्नो मनलाई एकीकृत गरेर एकदम श्रद्धापूर्वक हात जोडेर सुन्यौँ भने हामीलाई ठुलो फलको प्राप्ति हुन्छ, हामीलाई आमाको कृपा प्राप्ति हुन्छ। 20 मिनट प्रभुका लागि दिउँ, 20 मिनट माताका लागि हामीले समर्पण गरौँ। यो गर्ने कर्म पनि हजुरले गर्नुहोला। यो समयमा कथा सुनाउने व्यक्ति पनि बिचमा बोल्ने, पढ्दा पढ्दै उठेर हिँड्ने, श्रोताहरू आपसमा गफ गर्ने, खाँदै केही चिजहरू खाँदै बोल्ने, यस्ता कर्महरू
कदापि हामीले गर्नु हुँदैन, यो कुरा हजुरले एकदम ख्याल गर्नु होला। र हामीले स्वस्थानी व्रत कथा सुन्न जाँदै छौँ भने केही नलि जान हुँदैन। हेर्नुहोस्, कुनै न कुनै चिज एउटा फूल भए पनि आमाको चरणमा लिएर जानुपर्दछ र पुस्तकमा पुष्पाञ्जली भइसकेपछि त्यो पुस्तकमा एउटा फूल भए पनि चढाएर आमालाई नमस्कार गरेर हे आमा हजुरको कृपा होस् है भन्ने भावनाले एकदम शान्त भावले कथा सुन्नुपर्दछ। कथा सुन्न जाँदाखेरि मैले जानेकी छु, म जस्तो जान्ने कोही छैन, म त भन्ने अभिमान देखाउने, घमण्ड देखाउने र वक्तामा दोष खोज्न थाल्ने, वक्ताले कहाँ गल्ती गर्छ भनेर खोज्न थाल्ने कर्म गरियो भने पनि हामीले कथा सुनेको व्यर्थ हुन्छ, बालुवामा पानी खनाए जस्तो हुन्छ। त्यस कारणले गर्दा यस्ता कर्महरूदेखि पनि हामी बस्नु पर्दछ। हामी अभिमान रहित भएर खाली शून्य भावले कथा श्रवण गर्नुपर्दछ, एकदम जिज्ञासु भावले भगवान्का कथाहरू सुन्नुपर्दछ। हामी स्वस्थानी पुस्तकको निश्चित अगाडि छौँ, हाम्रो अगाडि स्वस्थानी पुस्तक छ। हामीले प्रत्यक्ष कथा सुन्दैछौँ भने पुस्तकलाई देवीको रूप मानेर त्यहाँनिर जौ तिल फुलहरू चढाएर पूजा गर्ने, त्यसपछि धूप बाल्ने, दीप बाल्ने र केही प्रसादहरू चढाएर त्यहाँ राख्नु र एक लोटा पानी पनि आडमा राख्न सकिन्छ भने कथा सकिसकेपछि सबैलाई शान्ति गरिदिने, त्यसले अभिषेक गरिदिने गर्नाले हाम्रा श्रोताहरूको पनि कल्याण हुन्छ, वक्ताको पनि कल्याण हुन्छ र हामीलाई व्रतको पूर्ण फल प्राप्ति हुन्छ। यो कुरामा नि हजुरले ख्याल गर्नुहोला। र हामीले स्वस्थानी कथा सुन्न आएका भक्तहरूलाई भेदभाव गर्ने, उनीहरूप्रति कुभाव राख्ने यस्ता कर्महरू कदापि गर्नु हुँदैन। उनीहरू सबैलाई ऋषिमुनिकै स्वरूप मानेर, उनीहरू सबैलाई भगवान्का परम भागवत स्वरूप मानेर उनीहरूको सेवा, उनीहरूलाई हरेकलाई परमात्मा रूप मानेर स्वागत गर्नुपर्दछ र उनीहरूको हातमा अरू केही नभए पनि जाने बेलामा एउटा पुष्प भए पनि दिएर पठाउनु पर्दछ। पुग्छ प्रसाद छ भने उनीहरूलाई प्रसाद खुवाएर उनीहरूलाई फेरि आउनका लागि एकदम विनित भावले कर्ताले आग्रह गरेर उहाँहरूलाई आउनका लागि प्रेरणा दिनुपर्दछ, उहाँहरूलाई बस्नका लागि यथोचित सुख आसन दिनुपर्दछ, आरामदायी आसनहरू उहाँहरूका लागि प्रदान गर्नुपर्दछ। कथा सुन्दाखेरि पुस्तकभन्दा ठुलो आसनमा बसेर, उच्च आसनमा बसेर, खुट्टा हल्लाएर र कदापि श्रवण गर्नु हुँदैन। यी नियमहरूलाई ख्याल गरेर अगाडि बढ्नुहोला। कुनै जिज्ञासा रहेमा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबै सबैमा भगवती स्वस्थानी आमाको अनन्य कृपा होस्, सबैलाई स्वस्थानी माताले रक्षा गर्नुहोस् र सबैलाई यो कोरोना महामारीबाट भगवती स्वस्थानीले, भगवान् शिवले रक्षा गर्नुहोस्। घरमै बसेर भए पनि युट्युब च्यानलका माध्यमबाट धैर्यपूर्वक श्रद्धापूर्वक प्रत्येक दिनका कथाहरू श्रवण गर्दै जानुहोला। अवश्यमेव हजुरको श्रद्धा र भक्ति रहेमा हजुरका मनोकाङ्क्षा भगवतीले परिपूर्ण गरिदिनुहुनेछ। जय जय स्वस्थानी आमा।